हिसाबले उहाँ अघि मेरो कार्यक्रम साथीले आफ्नै अगाडि रहेको घरको अगाडि रहेको हिमालमा अल्झिरहेको एउटा कथा सुनाउनु भयो. यहाँ नेपालमा एउटा मात्रै दुर्भाग्य के छ भने हामी जस्तो एक्सट्रिम एडभेन्चर गर्नेहरूको लागि सरकारको पक्षबाट एउटा रेस्क्यु टिम छैन. अनि जब घरमा बसेको आमाले रुँदै रुँदै सम्झिन र प्रे गर्न बाहेक सक्दैन, किनभने त्यो देशकै दुर्भाग्य हो. हामीसँग त्यस्तो खालको माउन्टेन नेडिङमा अपरेट गर्ने एउटा रेस्क्यु टिम छैन, आगामी दिनमा होला आशा गरौँ. र अब कुरा आयो K2 को. K2 हामी जस्तो एउटा माउन्टेनियरको लागि एकदमै इम्पोर्टेन्ट थियो, तर एकदमै रिस्क थियो. हिमालपति म आफै पनि योसँग म 5 एक्सपिडिसन K2 पुगिसकेको छु, र त्योभन्दा आगामी पहिला पनि दुईपटकको मेरो तेस्रो समिट हो. K2 3 समिट गर्ने वर्ल्डमा जम्मा 5 पाइनर्सहरू छ. 5 मध्येमा 2 हामी पनि हो, र त्यसले नेक्स्ट 14 पटक क्लाइम्बिङ गर्छ. 14 त्यसमा पनि प्लिन्स वर्ल्ड रेकर्डकै टार्गेटमा हो त्यो पनि. र म 2 पहिला पनि गइसकेको, र उहाँ अर्कै टिममा हुनुहुन्थ्यो, म अर्कै टिममा थिएँ. र हामीलाई के कुरा थाहा थियो भने हामीलाई विगतमा के कुराले असफल भयो, विगतमा किन मान्छेहरूले सकेन, 7,350 भन्दा माथि वर्ल्डको खतरा खतरा क्लाइम्बर माने जान किन सकेन त भन्ने कुरा हामीलाई थाहा थियो. र त्यो हुनाको कारणले गर्दा हामीले अब यो सक्सेस गर्नको लागि, नेपालको नाममा लानको लागि चाहिँ हामीले के कुरामा विगतमा कसले के कमजोरी गर्यो, र हामीले के कुरामा कमजोरी गर्नु हुँदैन भन्ने, टिमलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा हामी अगाडि बढ्यौँ. र दुईवटा टिमको एउटा बिचमा कम्पिटिसन भए तापनि हाम्रो एउटा लक्ष्य थियो, हाम्रो हामीलाई चिनाउनु भन्दा पनि नेपाललाई, नेपालको झन्डा चाहिँ त्यो एउटा विश्व मानचित्रमा सदैव, जस्तै हामी 10 अरूहरू समेट गऱ्यौँ, हामी कतिसम्म यो कम्युनिटीमा कतिले चिन्छ चिनाउनुपर्छ भन्ने कुरा भन्दा पनि हाम्रो माउन्टेनियरिङमा सर्च गऱ्यो भने सदैव एउटा नेपालको झन्डा चाहिँ सधैँ रहोस् भन्ने खालको एउटा हाम्रो एउटा मेन उद्देश्य नै हाम्रो मेन कुरा. त्यसले गर्दाखेरि हामीलाई फिल हुन्थ्यो, मलाई कुनै पनि K2 गएर क्लाइम्बिङ गर्नु त्यस्तो धेरै इन्ट्रेस्टको विषय थिएन, किनभने म पहिल्यै पनि 2 चढिसकेको. मलाई तेस्रो पटक जानुको मेन उद्देश्य भनेको चाहिँ नेपालको क्लाइम्बिङ इन्डस्ट्री, जति हाम्रो वर्ल्डमै नेपालको क्लाइम्बर्सहरू चाहिँ जति 1000 सक्सेस रेट बनाएको छ, त्यो सबै नेपाली क्लाइम्बर्सहरूले गर्दा नै हो. तर एउटा बाध्यता के थियो भने विन्टर एसियनमा नेपाली क्लाइम्बिङको नाममा एउटा पनि त्यहाँनिर त्यो लिस्ट हेर्दाखेरि नेपालको झन्डा कुनै पनि ठाउँमा थिएन. त्यो नै हाम्रो लागि हिजोले के गर्यो भन्ने कुरासँग सरकार, हामी त्यसरी हिजोले जे गर्यो, हामीले हिजो किन गरेन भन्दा पनि आज हामीले कसरी गर्न सकिन्छ, भोलिको दिनलाई किन बाँकी राख्ने भनेर, यदि हाम्रो कसैको औँला जाला कसैलाई गाह्रो पर्ला, तर हामीले चाहिँ यो कुरा चाहिँ यसपालि गर्नैपर्छ भनेर 2 टिम मर्ज भयो त्यहाँनिर. अनि त्यसमा पनि केही साथीहरूले आइडिया निकाल्यो, नेपालको राष्ट्रिय गीत बजाउने, त्यसमा चाहिँ झन्डा बोक्ने, त्यो कुराले झनै हामी 10 व्यक्ति भए तापनि एउटा देशको झन्डाले हामीलाई एक छात्रमणि लगाइसकेको थियो. त्यसमाथि पनि हाम्रो टिम कसरी अझै बलियो भयो भने 10 योभन्दा अगाडिको क्लाइम्बिङमा के हुन्थ्यो भने 10 दौडिँदाखेरि कोही फर्स्ट कोही सेकेन्ड कोही 10 डेफिनेटली हुन्थ्यो, तर हाम्रो दौड नयाँ किसिमको भयो, 10 पहिलो हुने. अनि त्यो दिन यसरी सफलता भयो. मार्च 3 शनिबारको दिन इङ्ग्लिस महिना अनुसार जनवरी 16 दिनको 5 बस्न लागि थियो, र फाइनली हाम्रो 10 प्रयासपछि हामी सफल भयौँ. र हामी सफल हुन साथै नेपालको झन्डा सदैव, अब तपाईँहरूले गर्व गर्न सक्नुहुनेछ, विन्टर एसियन सबैभन्दा वर्ल्डको सबैभन्दा मोस्ट एक्सट्रिम 8000 भन्दा माथि सबैभन्दा गाह्रो हिमालमा नेपालको झन्डा अङ्कित भएको छ, त्यो सदैव लागेछ, त्यो नेपालमा गौरव लागेछ. यहाँ पनि अब सबैजना यङ हुनुहुनेछ, यङ तपाईँहरू पनि एउटा ठुलो युनिटी नेपाल आर्मीमा राख्ने ड्रिम गरेर आउनु भएको रहेछ, तपाईँहरूको पनि यस्तै ड्रिम होस्. र तर अब को कहाँ पुग्नुहुन्छ, तपाईँहरूमध्ये नै कोही एक दिन सुन्न पाऊँ, देशको एउटा
आदि को चीफ भयो रे तपाईहरुलाई शुभकामना दिन चाहन्छु हामी तर यो सक्सेस सम्म पुग्नलाई तपाईहरु आज एउटै रुममा हुनुहुन्छ तपाईहरुले कडा मेहनत तपाईहरुको रुम भित्र नै आफ्नो प्रस्तुति गर्दै हुनुहुन्छ तपाईहरुले इज्जत मेहनत र तपाईको लागि भन्दा पनि देशको लागि म के गर्छु भनेर आजदेखि लाग्नु भयो भने डेफिनेटली तपाईहरु त्यो ठाउँमा पुग्नु हुनेछ तर सफलता आजको भोलि मिल्ने चीज छैन मैले यत्रो सफलता मैले अचीभ गर्दा गर्दै मैले K2 यो चोटि गएर चढ्न जाने भने यो नेपालीहरुले चढेको छैन तर आजको भोलि म K2 चढ्न जाने भने म सुसाइड गर्न गएको जस्तो हो तर मैले 10 वर्षको यो लामो प्रयासपछि सफलता K2 चढ्ने यो 14 पिक गर्ने हरेक कुराहरु रेकर्ड नेपालको नाममा ल्याउने त्यो सम्भव भएको तपाईहरु पनि एउटा उच्च स्तरमा पुग्नको लागि आजबाट तपाईको संघर्ष भोलिबाट हैन आजबाट स्टार्ट गर्नुभयो भने डेफिनेटली तपाईहरु पुग्नु हुन्छ पुग्नको लागि तपाईको आफ्नो टिम हुन्छ टिमलाई कसरी म्यानेज अनि तपाईको लिडरशिप पावरले नै तपाईलाई कहाँ पुर्याउने तपाईको मेहनतले त्यो निश्चित हुन्छ तपाईहरुलाई शुभकामना भन्दै बिदा हुन चाहन्छु धन्यवाद